नेकपा एमालेका सांसद खगराज अधिकारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाएको महाअभियोग प्रस्ताव छानबिनका लागि समितिमा पठाउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको शून्य समयमा अधिकारीले महाअभियोगको प्रस्ताव समितिमा नलैजानु असक्षमता भएको भन्दै यसको साक्षी प्रतिनिधि सभा हुन नहुने बताउनुभयो। उहाँले उक्त प्रस्तावलाई समितिमा लगेर छानबिन र सुनवाई गर्नुपर्ने, अन्यथा संविधानको चरम दुरूपयोग भएको ठहर हुने तर्क गर्नुभयो। प्रधान न्यायाधीश सिंहदरबारको एउटा र सर्वोच्चको अर्को भन्ने जनगुनासो रहेको उहाँको भनाइ छ। प्रधान न्यायाधीश सिंहदरबारको एउटा सर्वोच्चको अर्को भन्ने यहाँ जनगुनासो छ। महाभियोगको प्रस्ताव समितिमा नलैजानु हाम्रो असक्षमता हो। यसको साँची प्रतिनिधि सभा हुनु हुँदैन। आजै समितिमा लगी छानबिन र सुनवाई सुरु होस्, अन्यथा संविधानको चरम दुरुपयोग भएको ठहर हुनेछ। प्रधान न्यायाधीश जबरामाथिको सत्तारूढ गठबन्धनका सांसदहरूले महाअभियोग प्रस्ताव दर्ता गरेका थिए, तर त्यसको थप प्रक्रिया भने अघि बढ्न सकेको छैन। महाअभियोग प्रस्ताव दर्ता भएसँगै जबरा निलम्बनमा हुनुहुन्छ।